Subscribe to channel and press the bell icon for the latest updates. नमस्कार साथीहरु, के छ हालखबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि। र म सन्तोष र तपाई हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब। आज मैले एउटा टेलर कसरी बिहा गर्ने ब्लग भिडियो बनाउँदैछु। सानो छ, पुरै हेर्दिनु होला लास्टसम्म। टेलर कसरी बिहा गर्ने तपाईलाई थाहा हुन सक्छ। र यो हाम्रो तुलसी दाइ हो, मेरो पल्लो गाडी हो।